स्वागत छ भाइ बहिनीहरुलाई नेपाल अनलाइन स्कुलमा। आज हामी क्लास 7 को साइन्समा नयाँ टपिक पढ्ने छौं, द युनिभर्स। सो युनिभर्स नाम नै कस्तो राम्रो छ हैन। हामीहरु जहाँ बसिरहेका छौं, हामीहरु जहाँ सास फेरिरहेका छौं, हामीहरुको जीवन नै चलिरहेको छ। हरेक मान्छेको जीवन यो युनिभर्समै चलिरहेको छ। सो हामीहरुको युनिभर्समा पनि हामी मेनली चाहिँ अर्थको कुरा गर्ने छौं, जसमा हामीहरुको जस्तै पहिले पहिले के भनिन्थ्यो भने हामीहरुको यो कुराहरु चाहिँ पछि आएर थाहा भयो हैन। पहिले पहिले चाहिँ के भनिन्थ्यो भने हामीहरुको पृथ्वीको वरिपरि चाहिँ हामीहरुको पृथ्वी चाहिँ एकै ठाउँमा अड्डिएर बसेको छ अरे हैन। अनि त्यसपछि आएर चाहिँ सूर्य चाहिँ हामीहरुको वरिपरि यो पृथ्वीको वरिपरि घुमिरहेछ भन्ने कुरा बुझिन्थ्यो क्या, पहिले भनिन्थ्यो क्या त्यस्तो। सो बिस्तारै अब पछि इभोल्युसन हुँदै गयो अनि मान्छेहरुले थाहा पाउँदै गयो, रियलाइज हुँदै गयो। पछि डिस्कभर यो कुराहरुको डिस्कभर भयो अनि साइन्टिस्टहरुले थाहा पाइसकेपछि पछि चाहिँ के रियलाइजेसन भयो भने हामीहरुको यो दिन र रात भइरहेको छ। हामी सुत्छौं, रातिको बेलामा उठ्छौं, दिन भएको हुन्छ, यो सूर्य उदाउँछ, सूर्य अस्ताउँछ, यो सबै कुराहरु भइरहेको भनेको त के को कारणले रहेछ त? एक्ज्याक्टली चाहिँ हामीहरुको सूर्य चाहिँ सेन्टरमा छ अरे र हामीहरुको यो सूर्यको वरिपरि चाहिँ हामीहरुको पृथ्वी घुमिरहेको छ भन्ने कुरा बुझियो। सो अब हामीहरुको यो दिन र रात हुने भनेको चाहिँ पृथ्वीको रोटेसनले गर्दा हो। केले गर्दा? रोटेसनले गर्दा चाहिँ हामीहरुको डे नाइट भइरहेको छ। डे एन्ड नाइट रोटेसनले गर्दा। रोटेसन भनेको यो पृथ्वी चाहिँ यसरी घुमिरहेको छ, यसरी हरेक सेकेन्ड हरेक मिनेट हामी जे माथि उभिएका छौं नि, हामी पृथ्वी माथि उभिएका छौं, पृथ्वीको यो धरती माथि उभिएका छौं, यो धरती चाहिँ हरेक सेकेन्ड घुमिरहेको छ, एकदमै हाई स्पिडमा घुमिरहेको छ। सो तर हामीहरुले फिलै गर्दैनौं। सो हामीहरुको यो पृथ्वी घुमिरहेको छ र 24 घण्टामा एउटा वान रोटेसन चाहिँ यसले कम्प्लिट गर्छ। सो त्यसैगरी हामीहरुको यो रोटेसन पनि गरिरहेको छ र रिभोल्युसन पनि गरिरहेको छ। यसरी यो सूर्यको वरिपरि पनि घुमिरहेको छ र यो पृथ्वीलाई, हाम्रो पृथ्वीलाई सूर्यको वरिपरि एक चक्कर लगाउन 1 वर्ष लाग्छ, यानी कि 365 डेज लाग्दो रहेछ, जसमा हामीहरुको सिजनहरु चेन्ज हुन्छन्। 1 वर्ष पुरै बित्छ 365 डेज, जसमा चाहिँ हामीहरुको समर सिजन हुन्छ, विन्टर सिजन हुन्छ, स्प्रिङ सिजन हुन्छ, अटोमन सिजन हुन्छ। हामीहरुको सिजनहरु चेन्ज हुन्छन् 1 वर्ष भित्रमा चाहिँ। फेरि अर्को 1 वर्ष कम्प्लिट भयो भने फेरि अर्को वर्षको, नयाँ वर्षको सुरुवात हुन्छ। त्यसपछि फेरि सिजनहरु सेम, फेरि त्यस्तै रोटेसन चाहिँ, त्यो रिभोल्युसन चाहिँ त्यसको चलिरहन्छ। सो यसरी चाहिँ हामीहरुको पृथ्वीको काम भइरहेको छ। सो अब हामीहरु अझ फेरि यहाँ केही डिटेलमा अझ हेर्ने छौं हामी डे र नाइटको कुरालाई। सो हामीहरुको डे एन्ड नाइटको कुरालाई अझ डिटेलमा अझ केही कुराहरु चाहिँ यसमा बुझ्न सकिन्छ भने अझै बुझ्ने छौं हामी। सो डे र नाइटको कुरा हैन। जस्तै हामीहरुको पृथ्वीको कुरा गर्दा डे र नाइटको कुरा गर्ने हो भने यो हामीहरुको पृथ्वी छ, जुन हामीहरुले भनिन्छ ओरेन्ज शेप्डको छ, ओरेन्ज सुन्तलाको आकारको छ, जुन चाहिँ हामीहरुको यसको रोटेसन भइरहेको छ कसरी? वेस्ट टु ईस्ट। यसले रोटेसन गरिरहेको छ, आफ्नै एउटा एक्सिस छ यसको, यो आफ्नै एक्सिसमा चाहिँ घुमिरहेको हुन्छ हरेक क्षण। र त्यसैगरी यसले रोटेट गर्ने भनेको हामीहरुको वेस्ट देखि ईस्टसम्म रोटेट गर्छ। र हामीहरुको पृथ्वीमा एक साइडमा डे हुन्छ र एक साइडमा नाइट हुन्छ। जस्तै हामीहरुको यो भयो सेन्टरमा सूर्य छ र यो सूर्यको किरणहरु चाहिँ हामीहरुको यसरी गएर सूर्यको किरणहरु जान्छन् र यो सूर्यको किरणहरु यसरी 1/2 अफ द अर्थमा मात्र पर्छन् र यो पछाडीको भाग छ नि, यतातिर चाहिँ अहिले नाइट छ, यतातिर डे छ। र बिस्तारै यो पृथ्वी घुम्दै जान्छ आफ्नो रोटेसनमा, आफ्नो एक्सिसमा यसरी घुम्दै जाँदा, अब घुम्दै जाँदा यो घुमिरहँदा यतातिरको पोर्सनमा अब नाइट सुरु हुँदै गयो, यानी कि सनसेट हुँदै जान्छ र यतापट्टिको पोर्सनमा चाहिँ सनराइज हुँदै जान्छ। एक साइडमा सनसेट, एक साइडमा सनराइज, यसरी यसको रोटेसनमा हुँदा 24 आवर्समा डे र नाइटको सिलसिला यसरी चलिरहन्छ। सो यो भयो हामीहरुको एक साइडमा सूर्यको किरणहरु पर्ने भएर एक साइडमा पर्दैन, डे परेको ठाउँमा नाइट नपरेको ठाउँमा। यो भयो हामीहरुको डे र नाइटको कुरा। र त्यसैगरी चेन्ज इन सिजन्स। अब चेन्ज इन सिजन्स चाहिँ कसरी हुन्छ? सिजनमा चेन्ज चाहिँ कसरी हुन्छ?
हामीहरूको स्प्रिङ समर विन्टर यिनीहरू सिजनहरूको चेन्ज चाहिँ कसरी भइरहेको छ त्यसको कुरा गर्छौँ। सो जस्तै अब हामीहरूको बीचमा छ सूर्य हैन, सेन्टरमा छ हामीहरूको सन र हामीहरूको जस्तै एक्सिस जुन अर्थको एक्सिस छ जस्तै यो भयो हामीहरूको सूर्य र जस्तै हामीहरूको यहाँ छ ल मान्नुहोस् है अर्थ र हामीहरूको अर्थको एक्सिस जुन छ नि एकदमै स्ट्रेट प्लेनसँग चाहिँ एकदमै परपेन्डिकुलर छैन। सो परपेन्डिकुलर नभएको कारणले गर्दा यसको डिग्री सर्टेन एंगलमा चाहिँ यो टिल्ड भएको छ। जस्तै यो टिल्ड भएको छ हामीहरूको 66.5 डिग्रीमा 66.5 डिग्रीमा चाहिँ टुवर्ड्स द अर्थमा नर्थ हेमिस्फियरको हिसाबले टिल्ड भएको छ। सो हामीहरूको यहाँ यो घुम्दै जाँदा वरिपरि जब यो घुम्दै जान्छ त्यतिखेर चाहिँ हामीहरूको जस्तै यो केसमा हेर्ने हो भने यहाँ चाहिँ हामीहरूको समर चलिरहेको हुने भयो। सो समर सिजन चलिरहन्छ। देन हामीहरूको फेरि यो यहाँ आउँदा अर्को सिजन चेन्ज हुने भयो, फेरि यहाँ आउँदा सिजन चेन्ज हुने भयो, फेरि यहाँ आउँदा सिजन चेन्ज हुने भयो। यसमा हामीहरूको हरेक पालीमा जस्तै यो माथिको केसमा हेर्ने हो भने यहाँ हामीहरूको 66.5 डिग्रीमा टिल्ड भएको छ। यहाँनिर पुग्दा थोरै यो एक्सिस चाहिँ यतातिर टिल्ड हुने भयो। देन हामीहरूको फेरि यो पोजिसनमा पुग्दा अलिकति बाहिरतिर टिल्ड भयो जस्तो छ र यतातिर पनि थोरै बाहिरतिर टिल्ड भयो जस्तो छ हैन। देन अब हामीहरूको यसमा हेर्ने हो भने मैले यहाँ टिल्डको हिसाबमा जुन हिसाबमा लेखेँ नि त्यो हिसाबमा हेर्ने हो भने हामीहरूको यहाँ माथितिर चाहिँ स्प्रिङ इन दी नर्थर्न हेमिस्फियर हैन, र त्यसै गरी हामीहरूको यहाँ हुन्छ अटोमन इन दी नर्दर्न हेमिस्फियर। सो हामीहरूको यो केसमा चाहिँ टुवार्ड्स दी अर्थ छ। हामी एउटै साइडलाई लिएर हेरिरहेछौँ है। जस्तै यो साइडकोलाई मात्र कुरा गरिरहेछौँ हामी। यो साइडको कुरा गर्ने हो भने अहिले यो नर्दर्न हेमिस्फियर हो, यो साइड भनेको नर्दर्न हेमिस्फियरको साइड। सो यो साइडमा चाहिँ अहिले समर चलिरहेको छ, यो साइडमा समर चलिरहेको छ र यहाँ पुग्दा यहाँ हेर्नुहोस् त यो बाहिरपट्टि छ, अलिकति बाहिरपट्टि टिल्ड भएको छ, यानि कि अवयदी अर्थभन्दा टाढातिर टिल्ड भएको छ। भन्नुको मतलब यहाँ चाहिँ हामीहरूको विन्टर चलिरहेको छ, यानि कि यहाँ जाडो सिजन चलिरहेको छ, यहाँ गर्मीको सिजन चल्दो रहेछ। हामीहरूको जुन एक्सिस अफ अर्थ सूर्यको तर्फ टिल्ड भएको छ भने अब मैले त यहाँ एउटा नर्दर्न हेमिस्फियरको मात्र लिएर हेरेँ हैन। सो नर्दर्न हेमिस्फियरको हिसाबमा यदि सूर्यको तर्फ टिल्ड भएको केसमा चाहिँ समर चल्ने भयो र अवे दि अर्थ टिल्ड छ भने त्यहाँ चाहिँ विन्टर चलेको हुने भयो। सो यो नर्दर्न हेमिस्फियरको कुरा गर्दा सो हामीहरूको यहाँ डे र नाइट डे पनि कहिलेकाहीँ भनिन्छ नि यो सबैभन्दा लामो रात हो, सबैभन्दा लामो दिन हो भनेर भनिन्छ नि, हो यसैको आधारमा नै भनिने हो। सो हामीहरूको यहाँ र त्यसै गरी यो भयो हामीहरूको सिजनको कुराहरू। देन हामीहरूको द सन एन्ड इट्स फ्यामिली, अर्को टपिक छ हामीहरूको द सन एन्ड इट्स फ्यामिली। So the sun and its family. So सूर्य र उसको फ्यामिली, सूर्यको पनि आफ्नै फ्यामिली छ। सो सूर्यको फ्यामिलीमा सूर्य सँगसँगै उसँग बस्ने ग्रहहरू छन्। सो हामीहरूसँग सूर्य चाहिँ एकदमै बीचमा छ, लिडर जस्तै फ्यामिलीको हैन, र यसको वरिपरि चाहिँ यसका ग्रहहरू बसेका छन्। अहिले हामी प्लानेट्सको बारेमा कुरा गर्नेछौँ। सो अहिलेलाई मैले यहाँ रफ बनाएँ। 8वटा ग्रहहरू यसरी बाहिरपट्टि उसको चक्कर लगाउँदै बसेका छन्, रिभोल्युसन हान्दै बसेका छन्। सो अहिले हामी सूर्यको मात्र कुरा गर्नेछौँ। सो हामीहरूको सूर्य चाहिँ 15 करोड किलोमिटर अवे छ पृथ्वीभन्दा 15 करोड किलोमिटर टाढा छ अरे।
र हामीहरूको सूर्यको डायमिटर कति छ थाहा छ? डायमिटर छ यसको 13,92,000 किलोमिटर। 13,92,000 भनेको सूर्यको डायमिटर छ। र त्यसै गरी सूर्य भनेको चाहिँ एउटा स्टार हो, मिडियम साइज स्टार हो। यो सबैभन्दा ठुलो स्टार हो भन्ने पनि होइन, एकदमै के हो त मिडियम साइज स्टार हो। सोच्नुहोस् त अब लार्जेस्ट स्टार चाहिँ कति ठुलो होला त। सो त्यसै गरी हामीहरूको यहाँ अब यसको बारेमा अरू कुरा गर्ने हो भने टेम्परेचर, सूर्यको सर्फेसको टेम्परेचर भनेको 6000 डिग्री सेल्सियस छ। देन र यसको सेन्टरको टेम्परेचर कति छ थाहा छ? सेन्टरको टेम्परेचर त यसको 1,50,00,000 यसको डिग्री सेल्सियस यसको सेन्टरको टेम्परेचर छ। र हामीहरूको सूर्य चाहिँ म्याक्सिमम पर्सेन्ट चाहिँ जस्तै 90% म्याक्सिमम पर्सेन्टमा पनि 90% चाहिँ हाइड्रोजनले बनेको छ। 90% भनेको पुरै हाइड्रोजन छ। र यसमा पनि 90% हाइड्रोजन, देन यसमा 5% 10% बाँकी रह्यो, त्यसमा पनि 5% चाहिँ हामीहरूको यहाँ छ हिलियम, 5% छ हिलियम। र त्यसै गरी अरू एलिमेन्ट्सहरू पनि छन् यसमा, हरेक सेकेन्ड जलिरहेका छन्। सो अरू बाँकी भनेका अदर एलिमेन्ट्स भनेका 5% छ। सो हामीहरूको सूर्यको पनि तीनवटा लेयरहरूमा डिभाइड गरिएको छ यसलाई। एउटा फोटोस्फियर भन्छ, अनि त्यसपछि आएर क्रोमोस्फियर र त्यसपछि आएर कोरोना, हैन? सो हामीहरूको यसलाई पनि तीनवटा लेयरमा डिभाइड गरिएको छ। त्यसपछि आएर हामीहरूको सूर्यको वरिपरि चाहिँ धेरै प्लानेट्सहरू छन्, सूर्यको वरिपरि घुमिरहेका छन्, जसलाई चाहिँ अब हामीहरूको स्याटेलाइट्सहरू, कमेट्सहरू पनि हामीहरूको यति ठुल्ठुला मासहरू पनि सूर्यको तर्फ नै एट्र्याक्ट भइरहेका छन्। हरेक सेकेन्ड र हरेक मिनट हामी पनि, हाम्रो पृथ्वी पनि सबै सूर्यको तर्फ नै एट्र्याक्ट भइरहेका छौँ हामीहरूको। सो हामीहरूको सोलर सिस्टम भनेको एकदमै ठुलो छ। सोलर सिस्टमभित्रमा प्लानेट्स मात्र नभएर हामीहरूको स्याटेलाइट्सहरू एन्ड कमेट्सहरू र त्यसपछि आएर हामीहरूको एस्टेरोइड्सहरू सबै यिनीहरू केमा पर्छन् त? यिनीहरू सबै पर्ने भनेको हामीहरूको सोलर सिस्टममा पर्छन्। यिनीहरू पर्छन् सोलर सिस्टममा। सो हामीहरूको यिनीहरू सबैको कलेक्सन भनेको हामीहरूको नि भयो सोलर सिस्टम। र अब हामी सुरु गर्छौँ प्लानेट्सको बारेमा, हैन? सो प्लानेट्सको बारेमा अब हामीहरूको अहिलेसम्म चाहिँ हामीहरूको सोलर सिस्टममा 8वटा प्लानेट्सहरू पत्ता लगाइएका छन्। 8वटा प्लानेट्सहरू, र 8वटा प्लानेट्सहरूको नाम यसरी छ: मर्क्युरी, भेनस, अर्थ, मार्स, जुपिटर, त्यसपछि आएर हामीहरूसँग छ सैटर्न, नेप्ट्युन, यी भयो हामीहरूका 7वटा प्लानेट्सहरू। युरेनस है, सैटर्न, युरेनस छुटेछ, युरेनस, नेप्ट्युन, यी भयो हामीहरूका 8वटा प्लानेट्सहरू। र हामीहरूको यो 8वटा प्लानेट्सहरू मध्येमा कोही चाहिँ एकदमै हट प्लानेट चाहिँ एकदमै गर्मी छ, यो प्लानेट्सहरूमा एकदमै गाह्रो छ जिउन त्यहाँ। यो 8वटा प्लानेट्सहरूमा अहिलेसम्म पत्ता लागेको भनेको अर्थमा मात्र हामीहरूको ह्युमन बिङ्स जस्तो लिभिङ बिङ्सहरू बाँच्ने भनेको, र अरूको बारेमा चाहिँ एकदमै रिसर्च भइरहेको छ यिनीहरूको बारेमा। सो हामीहरूको केही प्लानेट्सहरू एकदमै हट छन्, केही एकदमै कोल्ड छन्, र हामीहरूको यिनीहरू मध्येमा अभियसली सबैभन्दा टाढा चाहिँ सूर्यबाट नेप्ट्युन छ। सो हामीहरूले यसबाट पनि गेस गर्न सक्छौँ। सो कोल्डेस्ट प्लानेट भनेको चाहिँ हामीहरूको अभियसली नेप्ट्युन हो। त्यसपछि आएर हामीहरूको हटेस्ट प्लानेट भनेर कसलाई चिनिन्छ थाहा छ? अब मर्क्युरी हो जस्तो लाग्ला, तर होइन, भेनस हो हामीहरूको। यो के हो त? हटेस्ट प्लानेट हो। र त्यसपछि आएर हामीहरूको लार्जेस्ट प्लानेट भनेको जुपिटर, र हामीहरूको स्मलेस्ट वान इज मर्क्युरी। सबैभन्दा सानो प्लानेट भनेको चाहिँ के हो त?
मर्क्युरी हो। र यसै गरी हामी सुरु गर्छौँ मर्क्युरीको बारेमा। सो मर्क्युरीको बारेमा सबैको बारेमा हामी थोरै थोरै हेर्नेछौँ यिनीहरूको बारेमा। सो सूर्यबाट चाहिँ एकदमै नियरेस्टको प्लानेट हो, अभियसली सबैभन्दा पहिला छ नियरेस्टको प्लानेट हो। र हामीहरूको यस प्लानेटमा चाहिँ हामीहरूको यो प्लानेट भनेको चाहिँ एकदमै फास्टेस्ट रोटेटिङ प्लानेट हो। हामीहरूको 8वटा प्लानेटहरू मध्येमा फास्टेस्ट रोटेटिङ प्लानेट हो अहिलेसम्म थाहा भएको कुरोमा। र अरू प्लानेट्स पनि हुन सक्छन् तर अहिलेसम्म थाहा भएको चाहिँ छैन। र यसमा चाहिँ यो प्लानेटमा चाहिँ देयर इज नो एटमोस्फियर, यो प्लानेटमा चाहिँ एटमोस्फियर छैन। र त्यसै गरी नो मुन, यसमा मुन पनि छैन। देन त्यसै गरी र यो प्लानेट चाहिँ हामीहरूको कोल्ड हुन्छ है, भेरी कोल्ड अघि भेरी कोल्ड एट नाइट टाइममा चाहिँ एकदमै कोल्ड हुन्छ। र डे टाइममा चाहिँ अभियसली भेरी हट, किनभनेपछि सूर्यको नजिक छ, भेरी हट एट डेज। र हामीहरूको यसलाई 59 डेज लाग्छ टु कम्प्लिट वान रोटेसन भनेको यसको 59 डेज हुन्छ। र हामीहरूको यसले वान रिभोल्युसन गर्नको लागि चाहिँ 88 डेज लिन्छ। 88 डेज लाग्छ यसलाई सूर्यको वरिपरि एक राउन्ड लगाउनको लागि। रिभोल्युसन हैन, रिभोल्युसन एउटा यसलाई वान रिभोल्युसन गर्नको लागि चाहिँ यसलाई के लाग्छ त 88 डेज लाग्छन्। सो हामीहरूले भनिसक्यौँ स्मलेस्ट प्लानेट हामीले फर्स्टमै भनिसक्यौँ। र त्यसै गरी हामीहरूको अर्को एउटा प्लानेटको बारेमा कुरा गर्छौँ। सो भिनसको बारेमा कुरा गरौँ। सो भिनस भनेको हामीहरूको, भिनसलाई के भनिन्छ भने भिनस भनेको ब्राइटेस्ट प्लानेट्स भनेर चिनिन्छ। सो भिनसलाई ब्राइटेस्ट प्लानेट, भिनसलाई के भनिन्छ त ब्राइटेस्ट प्लानेट हो भनेर भनिन्छ। र हामीहरूको यो प्लानेटको अर्को नाम भनेको नि यसलाई के पनि भनिन्छ भने यो प्लानेटलाई मर्निङ स्टार एन्ड द इभिनिङ स्टार पनि भनिन्छ। यसलाई मर्निङ स्टार एन्ड इभिनिङ स्टार पनि भनिन्छ। र हामीहरूको यसमा चाहिँ एकदमै थिक एटमोस्फियर छ यो प्लानेटमा। र हामीहरूको यहाँ कार्बन डाइअक्साइड मात्र पाउँछ, कार्बन डाइअक्साइड। सो यो प्लानेटमा कार्बन डाइअक्साइड चाहिँ एकदमै धेरै पाइन्छ। र हामीहरूको यो हटेस्ट प्लानेट हो। र यसमा पनि यसको यो प्लानेटको पनि मुन छैन, जस्तै हामीहरूको पृथ्वीको छ नि मुन हैन। सो यो प्लानेटको चाहिँ मुन छैन, नो मुन। र त्यसै गरी यो प्लानेटलाई चाहिँ एउटा रोटेसन कम्प्लिट गर्नको लागि चाहिँ 243 डेज लाग्छ वान रोटेसनको लागि, फर रोटेसन। एन्ड 225 डेज फर रिभोल्युसन, वान रिभोल्युसन है, वान। सो त्यसै गरी यो प्लानेट चाहिँ हामीहरूको पृथ्वी भन्दा चाहिँ थोरै सानो छ, धेरै हैन, थोरै स्लाइटली स्मलर देन अर्थ भन्दा चाहिँ थोरै सानो छ, धेरै होइन, थोरै सानो। सो हामीहरूको त्यसै गरी अर्थको कुरा गरौँ। सो अर्थको कुरा गर्दा हामीहरूले अर्थ भनेर एउटा अलगै च्याप्टर पनि पढिसकेका छौँ। सो हामीहरूको अर्थ भनेको एउटा मात्र यस्तो प्लानेट हो नि जहाँ लिभिङ थिङ्स बस्छन्। सो हामीहरूको पृथ्वी मात्र एउटा यस्तो प्लानेट हो यो 8वटा प्लानेटहरू मध्येमा जहाँ चाहिँ लिभिङ थिङ्सको एक्जिस्ट गर्छन्। र यहाँ हामीहरूको प्लानेटलाई ग्रीन बल भनेर पनि भनिन्छ। सो ग्रीन बल यो टाढाबाट हेर्यो भने नि, स्पेसबाट हेर्यो भने एउटा ग्रीन बल जस्तो देखिन्छ अरे क्या, त्यही भएर पनि यसलाई ग्रीन बल भनिन्छ। सो हामीहरू चाहिँ अब पृथ्वीमा यहीँ बस्छौँ होइन, हामीहरूको लागि एउटा होम प्लानेट हो। देन हामीहरूको एटमोस्फियरमा चाहिँ हामीहरूको अर्थको एटमोस्फियरमा पाउने भनेको जस्तै नाइट्रोजन पाइन्छ, त्यसपछि गएर अरू के पाउँछ, नाइट्रोजन पाउँछ, अक्सिजन पाइन्छ, वाटर भेपर पाउँछ होइन। सो अक्सिजन पाइने भयो, वाटर भेपर पनि पाइन्छ यहाँ, वाटर भेपर पनि पाइन्छ यहाँ, कार्बन डाइअक्साइड पनि पाउँछ। सो तर एकदमै थोरै पाइन्छ क्या,
कुनै चिज पनि धेरै छैन यहाँ, जस्ट लिमिटेड चिजहरू छ। र हामीहरूको यहाँ चाहिँ वान मुन, एउटा चाहिँ हामीहरूको मुन पनि छ, जसले चाहिँ हामीहरूको अब पृथ्वीलाई 24 आवर्स लाग्छ, 24 आवर्स फर रोटेसनको लागि चाहिँ यसले 24 आवर्स स्पेन्ड गर्छ। र त्यसै गरी हामीहरूको 365 डेज फर रिभोल्युसन, वान रिभोल्युसनको लागि। देन त्यसै गरी हामीहरूको यसलाई ग्रीन प्लानेट भनिन्छ। लास्टमा मैले भन्दा फेरि रिपिट गर्दै ग्रीन प्लानेट भनेर। र त्यसै गरी हामीहरूको फोर्थमा छ मार्स। मार्सको बारेमा कुरा गर्ने हो भने मार्सलाई चाहिँ रेड प्लानेट भनेर चिनिन्छ। के भनेर चिनिन्छ अरे? रेड प्लानेट भनेर चिनिन्छ। र हामीहरूको मार्सको एटमोस्फियरमा चाहिँ म्याक्सिमम पाउने भनेको चाहिँ कार्बन डाइअक्साइड अनि लिटिल केही अमाउन्ट चाहिँ पानी पनि पाइन्छ है यहाँ, लिटिल अमाउन्ट अफ वाटर, लिटिल अक्सिजन पनि पाउँछ। तर यहाँ लिभिङ बिङ्स चाहिँ छैनन् है, लिटिल अक्सिजन, मार्समा चाहिँ लिटिल अक्सिजन। र योसँग दुईवटा सेटेलाइट छ, यसको दुईटा सेटेलाइट छ। र त्यसै गरी यो दुईटै सेटेलाइट्सहरू चाहिँ आइसले पुरै कभर भएका छन्, पुरै आइसले कभर भएका छन् यी दुईटै प्लानेट्सहरू। र हामीहरूको यसलाई चाहिँ 24 आवर्स र 37 मिनट्स लाग्छ यसलाई वान रोटेसन गर्नको लागि, वान कम्प्लिट रोटेसन गर्नको लागि 24 आवर्स 37 मिनट्स लाग्छ फर रोटेसन। देन त्यसै गरी यसलाई वान रिभोल्युसनको लागि चाहिँ 687 डेज लाग्छ, 687 डेज फर रिभोल्युसन गर्नको लागि चाहिँ 687 डेज लाग्छ। र त्यसै गरी हामीहरूको फिफ्थमा छ जुपिटर भनेको हामीहरूको लार्जेस्ट प्लानेट हैन, हामीले अघि भनेका थियौँ। सो जुपिटर भनेको लार्जेस्ट प्लानेट, सो लार्जेस्ट प्लानेट। र त्यसै गरी यसको बारेमा अरू हामीहरूको जुपिटरको तपाईहरुले फिगर हेर्नु भएको छ भने यसमा चाहिँ यसको वरिपरि छ नि, यसको वरिपरि चाहिँ क्लाउड जस्तो देखिन्छ हैन। सो त्यो क्लाउडहरुमा हेर्नु तपाईले राम्रोसँग हेर्नुभयो भने 5 ब्राइट र त्यसपछि गएर 4 डार्क ग्रे ब्यान्ड्सहरु पाइन्छन् यसमा, डार्क ग्रे, 4 डार्क ग्रे, तिनीहरुलाई ब्यान्ड्स भनिन्छ है, त्यो रिङहरुलाई चाहिँ ब्यान्ड्सहरु भनिन्छ, सरफेसमा पाइन्छ यिनीहरुको। र हामीहरुको यसमा चाहिँ एउटा रेड स्पट पाइन्छ, एउटा मिस्टेरियस छ, साइन्टिस्टहरुले पनि त्यसलाई चाहिँ खोजिरहेका छन्। र यसको यसको एटमोस्फियरमा पाइने भनेको हाइड्रोजन पाइन्छ, एटमोस्फियरमा पाइने भनेको हाइड्रोजन, हिलियम र त्यसै गरी मिथेन म्याक्सिमम पाइने हो है, यो चाहिँ म्याक्सिमम पाउने भनेको मिथेन, अमोनिया र त्यसै गरी वाटर भेपर पनि पाउँदो रहेछ। सो वाटर भेपर पनि पाउने रहेछ। र यसलाई चाहिँ यसको चाहिँ 63 सैटेलाइट्स छन्, योसँग 63 सैटेलाइट्स छन्, 63 सैटेलाइट्स। देन हामीहरुको यसलाई चाहिँ 10 आवर्स लाग्छ वान रोटेसन कम्प्लिट गर्नको लागि। सो 10 घण्टामा नै यसले एक रोटेसन चाहिँ कम्प्लिट गर्दो रहेछ। र त्यसै गरी यसलाई 12 इयर्स लाग्छ एक रिभोल्युसन गर्नको लागि, 12 इयर्स फर रिभोल्युसन, वान रिभोल्युसन कम्प्लिट गर्नको लागि यसलाई लाग्छ 12 इयर्स। र त्यसै गरी सैटर्नको कुरा गर्ने हो भने यो चाहिँ सैटर्नलाई चाहिँ सेकेन्ड लार्जेस्ट, सो अघि हामीले भनेका थिएनौँ सेकेन्ड लार्जेस्ट प्लानेट हो सैटर्न भनेको, सेकेन्ड लार्जेस्ट प्लानेट। सो सैटर्न भनेको सेकेन्ड लार्जेस्ट प्लानेट भयो। र त्यसै गरी हामीहरुको यसमा चाहिँ यसको चाहिँ के रे सैटर्नको एटमोस्फियर र हामीहरुको जुपिटरको एटमोस्फियर चाहिँ सेम छ अरे क्या, सैटर्न र जुपिटरको एटमोस्फियरमा चाहिँ सेम छ भनेर भनिन्छ। र त्यसै गरी सैटर्नको 32 मुन्स छन्, योसँग हामीहरुसँग जस्तै एउटा मुन छ नि, योसँग चाहिँ त्यस्ता 32 मुन्स छन्। र यसलाई एउटा रोटेसन कम्प्लिट गर्नको लागि चाहिँ 10 आवर्स अनि 39 मिनट्स
लाग्छन् यसलाई एक रोटेसन गर्नको लागि, एक रोटेसन कम्प्लिट गर्नको लागि। र त्यसै गरी यसलाई लाग्छ 29.5 years 29.5 years for revolution। 29.5 years यसलाई रिभोल्युसन गर्नको लागि लाग्दो रहेछ। र त्यसै गरी अर्को एउटा प्लानेटको बारेमा कुरा, 7th टाइपको सेकेन्ड लास्ट। सो युरानसको कुरा गर्ने हो भने युरानस भनेको चाहिँ हामीहरूको कोल्ड प्लानेट। यो पनि एउटा धेरै प्लानेटहरू कोल्ड छन् र तिनीहरू मध्येमा यो पनि एउटा कोल्ड प्लानेट हो। र यसको एटमोस्फियरमा पाइने भनेको चाहिँ हाइड्रोजन, हिलियम अनि त्यसै गरी मिथेन एन्ड मिथेन। यो तीनटा चाहिँ मेनली यसमा पाइन्छ र म्याक्सिमम पाइन्छ। र त्यसै गरी योसँग 27 स्याटेलाइट्स छन्। यसका 27 स्याटेलाइट्स छन् अरे। र यसले चाहिँ एउटा रोटेसन कम्प्लिट गर्नको लागि चाहिँ यसलाई 17 आवर्स लाग्छ। 17 आवर्स 14 मिनट्स लाग्छ फर रोटेसन। र त्यसै गरी यसलाई एक रिभोल्युसन कम्प्लिट गर्नु पर्यो भने नि यसले चाहिँ 84 इयर्स लिन्छ। यसले 84 इयर्स भनेको यसको 1 रिभोल्युसन हुन्छ। हामीहरूको 84 इयर्स भनेको यसको 1 रिभोल्युसन। सो हामीहरूको त्यसै गरी नेप्ट्युनको कुरा गरौँ। नेप्ट्युनको कुरा गर्ने हो भने सो नेप्ट्युनको कुरा गर्दा नेप्ट्युन भनेको चाहिँ हामीहरूको सबैभन्दा टाढाको प्लानेट भयो। पहिलो कुरा त फार्देस्ट प्लानेट, सबैभन्दा टाढाको प्लानेट। देन त्यसै गरी यसको र नेप्ट्युनको र हामीहरूको जुन युरानस छ, नेप्ट्युन र युरानसको एटमोस्फियर छ नि एकदमै सिमिलर छ। यिनीहरूको D2 छ। यिनीहरूको एटमोस्फियर भनेको D2 छ। र योसँग चाहिँ 13 स्याटेलाइट्स छन्, 13वटा स्याटेलाइट रहेछन्। र त्यसै गरी अर्को यसको कुरा गर्ने हो भने यसलाई रोटेसन गर्नको लागि कति लाग्छ थाहा छ? 16 आवर्स। 16 आवर्समा चाहिँ यसले एउटा रोटेसन चाहिँ कम्प्लिट गरिसक्दो रहेछ। र त्यसै गरी हामीहरूको यसलाई 164 इयर्स लाग्छ। के को लागि होला? अभियसली रिभोल्युसनको लागि। एक रिभोल्युसन गर्नको लागि यसलाई 164 इयर्स लाग्छ अरे। र यो हामीहरूको कोल्डेस्ट प्लानेट। 8वटा प्लानेटहरू मध्येमा सबैभन्दा चिसो प्लानेट भनेको चाहिँ यो हो। र हामीहरूको एउटा कुरा के भने नोट गर्नुस् के भने अब अहिले आएर केही कुराहरू चेन्ज भएको हुनसक्छ, केही चेन्ज नभएको हुनसक्छ। यो चाहिँ 2006 AD को डाटा अनुसार, 2006 को AD को इन्टरनेसनल एस्ट्रोनोमर्सहरूले निकालेको डाटा अनुसार चाहिँ देखिएको केही डाटाहरू यसमा छ। 2005 AD को पनि छ। सो त्यतिखेरको डाटाहरू यो भनेको त्यसपछि चाहिँ केही कुराहरू चेन्ज भएका हुन सक्छन्, केही कुरा चेन्ज नभएका हुन सक्छन्। र हामीहरूको स्याटेलाइटको बारेमा हेर्ने हो भने जस्तै अब अहिले त अब स्याटेलाइटको चाहिँ एकदमै धेरै डिमान्डिङ, हरेक कन्ट्रीले चाहिँ आफ्नो स्याटेलाइट पठाउने कोसिस गर्ने, हरेक कन्ट्रीले चाहिँ पठाइरहेका छन् होइन। सो स्याटेलाइटको बारेमा पनि कुरा गर्छौँ हामी यहाँ केही। सो स्याटेलाइट भनेका चाहिँ हेभेन्ली बडिजहरू हुन् जुन चाहिँ एकदमै हेभी छन् होइन। सो जसले चाहिँ हामीहरूको अराउन्ड दि प्लानेट्स, हामीहरूको प्लानेटको वरिपरि घुम्छन्। जस्तै नासा के अरे अमेरिकाले, यिनीहरूले सबैले जति पनि देशले प्लानेट्सहरू पठाएका छन् सबैको प्लानेट्सहरूले के गरिरहेका छन् त? पृथ्वीको वरिपरि चक्कर काटिरहेका छन्। यानि कि यिनीहरूले पृथ्वीको वरिपरि पुरै रिभल्भ गरेर बसेका छन्। र हामीहरूको अहिलेसम्म थाहा भए अनुसार चाहिँ है 150 नेचुरल स्याटेलाइट्स छन् भनेर भनिन्छ। नेचुरल स्याटेलाइट्स, आर्टिफिसियल होइन। हामीहरूको पठाउने भनेको चाहिँ आर्टिफिसियल स्याटेलाइट्सहरू हुन्। र अहिलेको समयमा आएर चाहिँ आर्टिफिसियल स्याटेलाइट्स पठाउने चाहिँ एकदमै पपुलर छ अहिलेको जमानामा चाहिँ यो। र आर्टिफिसियल स्याटेलाइट्सहरू के को लागि पठाइन्छन् होला त? सो आर्टिफिसियल स्याटेलाइट्स पठाउनुको कारण भनेको चाहिँ कम्युनिकेसनको लागि र त्यसै गरी रिसर्च सर्भेको लागि अनि त्यसपछि गएर यस्तो स्टडीको कामको लागि केही रिसर्च गर्नु पर्यो भने एकदमै सजिलो होस्, मान्छेले चाहिँ धेरै दुःख गर्नु नपरोस् भन्ने कारणको लागि नै स्याटेलाइट्सहरू हाम्रो आफ्नै युजको लागि चाहिँ स्याटेलाइटहरू पठाइने हो। र त्यसै गरी हामीहरू कुरा गर्छौँ यहाँ कमेटको बारेमा पनि। सो कमेट भनेका चाहिँ हामीहरूका एकदमै पुरै
कमेट भनेको चाहिँ पुरै धुलै धुलोको पुरै त्यो धुलै धुलोको एउटा पुरै कन्ट्र्याक्ट भएर बसेको मास हो क्या, जसलाई चाहिँ हामीहरूको जस्तै जसले चाहिँ हामीहरूको जुन सूर्य छ नि सूर्यको वरिपरि घुम्छन् र वरिपरि यिनीहरू राउन्ड उसमा घुम्दैनन्, यिनीहरू इलेप्टिकल अर्बिटमा घुम्छन्, यिनीहरू इलेप्टिकल अर्बिटमा। जस्तै यिनीहरूको अर्बिट यस्तो हुनसक्छ, यस्तो हुन एकदमै लामो एकदमै ठुलो अर्बिट हुन्छ यिनीहरूको। र यिनीहरू जब सूर्यको नजिक आउँछन् नि यिनीहरू सूर्यको नजिक पनि लामो समयको लागि हुन्छन् र सूर्यभन्दा टाढा पनि लामो समयको लागि हुन सक्छन्, केही समयको लागि पनि हुन सक्छन्। र जब यिनीहरू केही समयको लागि चाहिँ सूर्यको नजिक आउँछन् त्यतिखेर चाहिँ यिनीहरूको के हुन्छ भने सूर्यको नजिक आएको कारणले गर्दा यिनीहरूमा भएको जुन मेटेरियलहरू छ मिनरल्सहरू के छ त्यो चाहिँ पुरै जलेर चाहिँ कस्तो हुन्छ भने पुरै क्लाउड जस्तो बन्छ क्या। र यिनीहरू यसरी जाँदाखेरि चाहिँ यसरी पछाडिपट्टि चाहिँ पुरै धुलै धुलो छोडेर जान्छन् होइन, जसलाई चाहिँ हामीहरूको यसलाई चाहिँ त्यही भएर चाहिँ यिनीहरूलाई कमेटहरूलाई चाहिँ टेल्ड स्टार भनेर पनि भनिन्छ, टेल्ड स्टार पुच्छर भएका स्टारहरू अरे। जस्तै इक्जाम्पलको लागि हेर्ने हो भने हेलिज स्टार, हेलिज कमेट सरी हेलिज कमेट इक्जाम्पलको रूपमा तपाईँहरूले लेख्न सक्नुहुन्छ, एन्किज कमेट। सो यी भयो हामीहरूका केही इक्जाम्पल्सहरू। र त्यसै गरी हामीहरू कुरा गर्छौँ अब एस्टेरोइड्सको बारेमा। सो एस्टेरोइड्स भनेका के हुन्, कस्ता हुन्, के छन् भन्ने कुराहरू हेर्छौँ। सो एस्टेरोइड्स भनेका पनि हेभिली बडिजहरू हुन् जुन चाहिँ हामीहरूको जस्तै मार्स र जुपिटरको बिचमा चाहिँ यिनीहरूलाई चाहिँ भेट्न सकिन्छ होइन, म्याक्सिमम चाहिँ। सो हामीहरूको यिनीहरू चाहिँ हामीहरूको लगभग 2000 भन्दा पनि बढी होलान्, एस्टेरोइड्स भनेका 2000 भन्दा पनि बढी होलान्। केही चाहिँ हामीहरूको मार्स र जुपिटरको अर्बिटको बिचमा छन्, मैले भनिसकेको कुरा होइन। सो हामीहरूको यिनीहरूले पनि सन जस्तै प्लानेट्सहरूको चाहिँ यिनीहरूले रिभल्भ गर्छन् तिनीहरूको वरिपरि। सो सन मात्र एउटा हामीहरूको सोर्स होइन, यस्ता सन जस्ता अरू पनि होलान्, सनभन्दा ठुला पनि छन्। यो सूर्य जस्तो छ नि, सूर्य सन भनेको पनि एउटा स्टार हो क्या, यो सूर्यभन्दा ठुल्ठुला स्टारहरू पनि छन्, नभएका होइनन्। यो युनिभर्समा योभन्दा ठुल्ठुला स्टार्सहरू पनि छन्, जसले गर्दा चाहिँ अब एस्टेरोइड्सहरूले चाहिँ सूर्यको वरिपरि पनि घुम्ने एस्टेरोइड्सहरू पनि हुन्छन् र अरू प्लानेट्सहरूको वरिपरि घुम्ने एस्टेरोइड्स पनि हुन्छन्। सो हामीहरूको जस्तै हामीहरूको यहाँ एस्टेरोइड्सलाई के पनि भनिन्छ भने यिनीहरूलाई माइनर प्लानेट्स पनि भनिन्छ है, माइनर प्लानेट्स पनि भनिन्छ। यिनीहरूले अब सूर्य जस्तै अरूको वरिपरि पनि घुम्ने भएका कारणले गर्दा यिनीहरूलाई चाहिँ माइनर प्लानेट्स, बेबी प्लानेट भनेर पनि भनिन्छ। सो हामीहरूको युनिभर्समा हामी यति कुराहरू नै हेर्छौँ। सो यदि तपाईँहरूलाई भिडियो मन पर्यो भने लाइक, सेयर र कमेन्ट गर्न नबिर्सिनु होला।